तपाईँहरूको पनि यमाहा कम्पनीको बाइक हो र तपाईँहरूको पनि इन्जिनदेखि यस्तो खालको साउन्ड आउँछ भने चाहिँ तपाईँले एकैछिन यो भिडियो हेर्नुहोस् है त। हो तपाईँहरूको पनि यस्तै खालको आवाज आउँछ भने चाहिँ हाम्रो इन्जिनबाट चाहिँ जुन क्याम्चेन हुन्छ नि, हाम्रो इन्जिनको क्याम्चेनबाट आवाज आएको हुन्छ होइन। र म फटाफट खोलिरहेको छु क्याम्चेनलाई चाहिँ है। र म तपाईँहरूलाई क्याम्चेन देखाउँछु है त, यसको कति नै लामो भएको छ भनेर। हेर्नुहोस् है त, हेर्नुहोस् त क्याम्चेन हाम्रो एकदमै धेरै लामो भइसकेको छ है। र यस्तो एकदमै धेरै लामो भयो भने आवाज आउँछ, आवाज आइसकेपछि हामीले चेन्ज गर्नुपर्छ है। चेन्ज गरेन भने पछि फेरि अरू समस्या ल्याउन सक्छ होइन। त्यही भएर यस्तो खालको क्याम्चेनहरू चाहिँ हामीले साउन्ड आउने बित्तिकै हामीले चेन्ज गर्नुपर्छ। हेर्नुहोस् है त, अब हेर्नुहोस् त साउन्ड कति राम्रो आएको छ। मैले क्याम्चेन चेन्ज गरिसकेको छु होइन। र तपाईँको पनि यस्तो खालको साउन्ड आउँछ भने चाहिँ तपाईँले क्याम्चेन चाहिँ टाइममै चेन्ज गर्नुपर्छ है त।